समानुपातिको पहिलो दल एमाले हुन्छ, खप्टिएकाहरूको हिस्सा पनि एमालेसँगै बढी हुन्छ। तेस्रो 24 गते घटना चाहिँ राष्ट्रका विरुद्ध, संविधानका विरुद्ध र लोकतन्त्रका विरुद्धको षड्यन्त्र थियो। आवरणमा हाम्रा नवयुवकहरू रहे, उनीहरूले उठाएको भावना हामी सबैले सकारात्मक रूपमा ग्रहण गर्नुपर्दछ। पहिलो दोस्रो एमाले र काङ्ग्रेस नै हुन्छन् होला भन्ने म ठान्छु। तेस्रो शक्तिका रूपमा राष्ट्रपति रहला। नवयुवकहरूलाई एम्बुसमा पारियो, बलिला बालबालिकाहरूलाई प्रवेश गराउने कुरा षड्यन्त्रको पढी थियो। अहिले तत्कालका लागि नेकपा एमाले र नेपाल राज्यलाई कमजोर बनाउने विषयसँग जोडिया छ। यदि विश्व अर्थव्यवस्थाको पहिलो र दोस्रो शक्ति एसियामा निर्माण भयो भने विश्व शक्ति सन्तुलनको निर्णायक तत्त्व त एसिया हुन्छ। त्यो पश्चिमाहरूका लागि यो कुरा स्वीकार्य छैन। त्यसर्थ उनीहरू एसियामा अशान्ति मचाउन चाहन्छन्। बर्बरा फाउन्डेसनको संलग्नताको सरकार बनेको छ। हामी नेपाल त चाहिँ केओबी जस्ता संस्थाहरूको सक्रियतामा चाहिँ नेपालमा विध्वंस मचाइएको छ। चीन र भारत दुवैको चासो सरोकार नेपाल भूमिलाई आफ्ना विरुद्धमा प्रयोग गरिने हो कि भन्ने खालको चाहिँ आशंका पनि उनीहरूले व्यक्त गरिरहेका छन्। 64मा माओवादीसँग केस गर्दा एउटा अवस्था थियो, त्यो र यो कुन जटिल अवस्था हो कम्पेरिटिभली हेऱ्यो? म त अहिले त जटिल अवस्था ठान्दिनँ। विगतको निर्वाचनमा हामी 5 दलीय गठबन्धनका विरुद्ध चुनाव लडेका थियौँ। आज हरेक राजनीतिक दलहरू एक्लै एक्लै चुनाव लडेका छन्। जे क्षति भयो 24 गते 23 गतेका दिन, त्यो क्षतिको विरोध गर्ने एकमात्र शक्ति नेकपा एमाले। जनताको प्रतिक्रिया हेर्दा चाहिँ अरूलाई हेऱ्यौँ 36 वर्ष, अब यो पटक नयाँलाई हेर्नुपर्छ भन्ने खालको जबरजस्त न्यारेटिभ बनाए जस्तो देखियो। 79को निर्वाचनमा त्यो विषय बढी हावाका रूपमा बोलियो। अहिले चाहिँ त्यो हावाका आधारमा मान्छेले मतदान गर्ने स्थिति छैन। हाम्रो क्षेत्रमा को उम्मेद्वार बनेको छ भनेर उम्मेद्वारको अनुहार पनि हेर्दैछ। पहिले उम्मेद्वारको अनुहार हेरे होइन। जुन ठाउँबाट हावा बग्यो त्यो ठाउँमा आज चाहिँ हावा बग्न रोकिएको छ। नेकपा र नेकपा एमाले बीच एक चरण छलफल पनि भएको थियो सहकारीको निम्ति होइन, केही ठाउँमा मात्रै अथवा देशव्यापी भन्ने बिचमा कुरा चल्दा चल्दै त्यो फेरि बिचमा हरायो। त्यो कहाँ पुग्यो? त्यस्तो त भएकै छैन। त्यो चाहिँ कहाँसम्म हाम्रा बिचमा छलफल भन्दा बढी चाहिँ मिडियामा छलफल भयो। तपाईँले आफ्नो प्रतिस्पर्धी कसलाई ठान्नुभएको छ? मैले त अहिले प्रतिस्पर्धी भन्ने ढङ्गले चर्चा नै गरेको छैन। मैले के भन्ने गरेको छु भने म नेकपा एमालेको महासचिव हुँ, तर जनप्रतिनिधिका हिसाबले दाङ जिल्लाको साझा प्रतिनिधिका रूपमा मेरो भूमिका म स्थापित गर्न चाहन्छु। अर्को, दाङ जिल्लाको समग्र विकासका सन्दर्भमा मैले मुख्यमन्त्रीका रूपमा काम गर्दाखेरि एउटा मानक खडा गरेका छु। अब सुशासनीय प्रसङ्गमा भनिदियो भने नेपालको विकासका सन्दर्भको चुनौती के हो त भन्दाखेरि पुँजीगत खर्च कम हुने कुरा। मुख्यमन्त्रीका रूपमा मैले तेस्रो कार्यकालमा 100% पुँजीगत खर्च गरेर देखाएँ। कार्य सम्पादन प्रक्रियाको कुराकानी गर्नुहुन्छ भने मैले चाहिँ 3 वर्ष 2वटा मन्त्रालय चलाएँ, मुख्यमन्त्री र आर्थिक मामिला मन्त्रालय। दुवै मन्त्रालयको बेरोजु शून्य राखेर चाहिँ बिदा भएको। आखिर यही होला नि त सुशासनको मापदण्ड भने त। र भ्रष्टाचारको विरोधको जो एजेन्डा छ त्यो एजेन्डाको सिम्बल कसैलाई बनाउने हो भने त्यो शङ्कर पोखरेललाई बनाउँदा हुन्छ भन्ने लाग्छ मलाई। निर्वाचन अप्रत्याशित रूपमा फेस गर्नु परिरहेछ, यसलाई तपाईँले कसरी लिनुभएको छ? स्वाभाविक रूपमा हामी त 79को निर्वाचन पछाडि त मुलुकले विकास पाउन गाह्रो भयो, किनकि राजनैतिक स्थायित्व बिना जनताका अपेक्षाहरू पुरा हुन सक्दैनन्। राजनैतिक स्थायित्वका लागि बलियो र निर्णायक राष्ट्रिय शक्तिको आवश्यकता पर्दछ। त्यसका लागि नेकपा एमालेलाई तयार गर्नु पर्दछ। अहिले 79को निर्वाचन सकिए लगतै निरन्तर प्रयास गर्दै आएको। त्यस अर्थमा हाम्रो लागि त अब यो चुनाव आकस्मिक होइन, यद्यपि राष्ट्रका लागि आकस्मिक जस्तो बन्न केही हो। त्यसको मूल कारण चाहिँ भदौ 23 र 24को घटना नै हो। 23 र 24 गतेको घटनालाई मानिस कतिपयले चाहिँ एमाले विरुद्ध प्रयोग गर्न खोजिरहेको देखिन्छ। 23 र 24 गते घटना चाहिँ राष्ट्रका विरुद्ध, संविधानका विरुद्ध र लोकतन्त्रका विरुद्धको एक प्रकारको षड्यन्त्र थियो भन्ने कुरालाई बुझ्नु पर्दछ। यद्यपि त्यसको आवरणमा जेएनजी अभियन्ताहरू रहे, हाम्रा नवयुवकहरू रहे, उनीहरूका आकाङ्क्षाहरू रहे। ती कुराहरू उनीहरूले उठाएको भावनाको मागको हामी सबैले सकारात्मक रूपमा ग्रहण गर्नु पर्दछ। तर उनीहरूको आन्दोलनको आवरणमा जे भयो, एक त नवयुवकहरूलाई एम्बुसमा पारियो। जुन ठाउँको सुरक्षाका लागि सुरक्षा निकायलाई जिम्मा लगाइएको छ ती ठाउँहरूलाई टार्गेट गरिकन चाहिँ बलिला बालबालिकाहरूलाई प्रवेश गराउने कुरा
एक प्रकारले भन्ने हो भने षड्यन्त्रको पढी थियो र त्यसलाई बहाना बनाएर जे गरियो राष्ट्रका विरुद्धको गम्भीर अपराध हो। विध्वंस गर्ने कुरा चाहिँ कुनै पनि अर्थमा चाहिँ नेपाली समाजले स्वीकार गर्न सक्ने विषय हो भन्ने म ठान्थेँ। तर 23 र 24 गते पछाडि मुलुकमा यस्तो प्रकारको भय त्रास र आतङ्कको परिवेश निर्माण भयो, जनता आफै हतप्रत रहे। त्यस्तो अवस्थामा जनतालाई फेरि आत्मविश्वास जगाउने कुरा, लोकतन्त्रको स्पेस निर्माण गर्ने खालको कुरामा चाहिँ अरू कुनै राजनैतिक दलहरूले आँट नगरेका बेला नेकपा एमाले नै अगाडि बढिकन यो बेठिक भएको छ, मुलुकलाई प्रतिगमनतिर लाने काम भएको छ, भू राजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउन खोजिएको छ, संविधान एक प्रकारले घायल भएको छ, संसद विघटित गरिएको छ, यी सबै अब असंवैधानिक कदमहरू हुन् भन्ने खालको निष्कर्षका साथ जनतालाई सचेत पार्ने कामको नेतृत्व अरू कसैले आँट गरेन, नेकपा एमाले एक्लै लियो। आन्दोलन जुन मैले त्यसलाई प्रदर्शन भन्ने गरेको छु, किनभने उनीहरूले माग गर्दाखेरि पनि प्रदर्शन भनेको थियो, त्यो पछि विध्वंस भएपछि विद्रोह भन्ने नै रहेछ। यो जुन प्रदर्शन भनौँ अथवा उनीहरूले विद्रोह भन्छन् नि, यो त एमाले विरुद्ध नै प्रयोग गर्न खोजिएको भन्ने जस्तो देखिन्छ। एमाले मात्रै होइन, हामीले कुन रूपमा बुझ्नु पर्दछ भन्दा यो चाहिँ भू राजनीतिक द्वन्द्वको क्रीडास्थल नेपाल भूमिलाई प्रयोग गर्नुका लागि गरिएको रणनीतिक चाल हो। अहिले तत्कालका लागि हो, प्रहार चाहिँ एमालेमा थियो। अहिले तत्कालका लागि नेकपा एमाले र नेपाल राज्यलाई कमजोर बनाउने विषयसँग जोडिएको छ। तर दीर्घकालीन हिसाबले भन्ने पनि हाम्रा दुईटा छिमेकीहरू माथि रणनीतिक घेराबन्दी गर्ने योजना अन्तर्गत भइरहेका कुरा हो। के अर्थमा भन्दाखेरि खास गरी वाल स्ट्रिटको इकोनोमिक क्राइसिस पछाडि पुँजीवादी अर्थव्यवस्था चाहिँ कमजोर हुँदै जाने, मिश्रित अर्थव्यवस्था भएका मुलुकहरू चाहिँ बलशाली हुँदै जाने अवस्थाभित्र यति बेला चाहिँ चीन विश्वको दोस्रो अर्थतन्त्र, भारत विश्वको चौथो अर्थतन्त्र बनिरहेको कुरा पश्चिमा पुँजीवादीहरूका लागि मन परेको छ। उनीहरू एसियाको समृद्धिलाई रोक्न चाहन्छन्। किन भन्दाखेरि 1 दशक पछाडि विश्वको पहिलो अर्थतन्त्र चीन, दोस्रो अर्थतन्त्र भारत बन्ने सम्भावना उजागर भएको छ। यदि विश्व अर्थव्यवस्थाको पहिलो र दोस्रो शक्ति एसियामा निर्माण भयो भने विश्व शक्ति सन्तुलनको निर्णायक तत्त्व त एसिया हुन्छ। त्यो पश्चिमाहरूका लागि यो कुरा स्वीकार्य छैन। त्यस अर्थमा उनीहरू एसियामा अशान्ति मचाउन चाहन्छन् र भारत र चीनको प्रगतिलाई रोक्न चाहन्छन्। त्यसका लागि नेपाल भूमिको प्रयोग गर्न चाहन्छन् र नेपाल भूमिको प्रयोग गर्नका लागि चाहिँ एमाले जस्तो देशभक्त शक्ति बलियो हुन्जेलसम्म सम्भव छैन भन्ने अर्थमा उनीहरू नेकपा एमाले त्यसको नेतृत्वमाथि प्रहार गरिरहेका छन्। एमाले मात्रै पनि भएन, मुख्य 3टा राजनीतिक दल जो चीनसँग सहकार्य बिआरआईसम्म भनौँ, बिआरआईसम्म गर्दाको होस् या कालापानी क्षेत्र लिपुलेकको नक्साको प्रकरण, यो दुइटै जोडिएको छ कि तपाईँले भनेको अमेरिका र चीन बिचको प्रतिस्पर्धाको रातको बाछिटा मात्रै हो, यसलाई जोडेर हेर्नुपर्छ कि पर्दैन? संयुक्त हो कि होइन? यो चाहिँ अब संयुक्त होइन। अब नेपालका मामिलामा चासो त धेरैका होला, तर अहिलेको चाहिँ जुन जेएनजी अभियानसँग जोडिएको विषय छ र त्योसँग जोडिएर जुन बर्बारा फाउन्डेसनको संलग्नताको सरकार बनेको छ, हामी नेपाल त चाहिँ टिओबी जस्ता संस्थाहरूको सक्रियतामा चाहिँ नेपालमा विध्वंस मचाइएको छ। यो सबै कुरा चाहिँ एक प्रकारले भने एसिया विरुद्धको चाहिँ पश्चिमा रणनीतिको हिस्सा हो। कतिले समयमा बुझेन बेग्लै पक्ष हो, तर अहिले चाहिँ मलाई लाग्दछ एसियाका प्रमुख देशहरू चाहिँ त्यो मामिलामा सचेत छन् भन्ने म ठान्दछु। चीन पनि सचेत देखिन्छ, भारत पनि सचेत देखिन्छ। त्यस अर्थमा चीन र भारत दुवैको चासो सरोकार नेपाल भूमिलाई आफ्ना विरुद्धमा प्रयोग गरिने हो कि भन्ने खालको चाहिँ आशंका पनि उनीहरूले व्यक्त गरिरहेका छन्। नेपालमा पश्चिमाहरूको पपेट शक्तिको उदय हुन सक्यो भने, उनीहरूको चाहना त्यही छ, हुन सक्यो भने त्यो शक्ति चाहिँ स्वाभाविक रूपमा चीन र भारतका विरुद्धमा प्रयोग हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। यो एकदम जटिल परिस्थितिमा एमाले राष्ट्रव्यापी रूपमा जुन प्रतिस्पर्धा गर्दैछ नि, 64मा माओवादीसँग खास गर्दा एउटा अवस्था थियो, त्यो र यो कुन जटिल अवस्था हो कम्पेरिटिभली हेऱ्यो? म त अहिले त जटिल अवस्था ठान्दिनँ। अहिले नेकपा एमालेका लागि सापेक्ष हिसाबले अनुकूल अवस्था हो भन्ने ठान्दछु। के अर्थमा भन्दाखेरि पहिलो कुरा त
विगतको निर्वाचनमा हामी 5 दलीय गठबन्धनका विरुद्ध चुनाव लडेका थियौँ। आज हरेक राजनीतिक दलहरू एक्लै एक्लै चुनाव लडेका छन्। त्यो अनुकूलता हाम्रो पक्षमा छ। अर्कोतर्फ 23 र 24 गतेको घटनालाई हेर्ने सन्दर्भमा त्यसलाई सकारात्मक ठान्नेहरू धेरै छन्। नेकपा एमाले मात्रै यस्तो शक्ति हो जसले राष्ट्रका विरुद्धको षड्यन्त्र र विध्वंसको डटेर सामना गरिरहेको छ। त्यो जनमत अहिले चाहिँ समग्रताको जनमतका हिसाबले हेर्नुहुन्छ भने त्यो जनमत अब विरोधको जनमत भन्दा कमजोर के अरे बलियो छ। अब राष्ट्रका विरुद्ध विध्वंस हो भन्ने जनमत चाहिँ अझै बलियो भइसकेका छ। तर त्यसलाई सकारात्मक ठान्नेहरू चाहिँ धेरै समूहमा बाँडिएका छन्। उनीहरू विभाजित छन्। धेरै समूहमा विभाजित हुँदाखेरि के हुन्छ भन्दाखेरि नेकपा एमालेको पक्षको जनमत एक त नेकपा एमाले आफैमा सुदृढ र सबल सङ्गठन संरचना भएको पार्टी हो। अर्कोतिर चाहिँ जे क्षति भयो 24 गते 23 गतेका दिन त्यो क्षतिको विरोध गर्ने एकमात्र शक्ति नेकपा एमाले र त्यो जनमत 1/3 मात्रै रहेछ भने पनि त्यो 1/3 आजको चुनावी प्रतिस्पर्धामा चाहिँ बलियो जनमत हो। ल 2/3 चाहिँ जनमत चाहिँ पक्षमा छ अरे, 1/3 जनमत विपक्षमा छ। 2/3 जनमतका पक्षमा चुनावमा भाग लिने अधिकांश पार्टीहरू छन्। 1/3 जनमतका पक्षमा नेकपा एमाले एकल छ। भन्नुको अर्थ के हो? चुनावी गणितका हिसाबले भन्नुहुन्छ भने नेकपा एमालेका लागि यो परिस्थिति अनुकूल परिस्थिति हो। संस्थागत रूपमा जनताकै लेभलमा त्यो न्यारेटिभ बन्ने लेभलमा पुग्यो भन्ने लाग्छ तपाईँलाई? जसको जनताको प्रतिक्रिया हेर्दा चाहिँ अरूलाई हेऱ्यौँ 36 वर्ष, अब यो पटक नयाँलाई हेर्नुपर्छ भन्ने खालको जबरजस्त न्यारेटिभ बनाए जस्तो देखियो। त्यो त पहिले चाहिँ अब 79 को निर्वाचनमा त्यो विषय बढी हावाका रूपमा बग्यो। अहिले चाहिँ त्यो हावाका आधारमा मान्छेले मतदान गर्ने स्थिति छैन। हाम्रो क्षेत्रमा को उम्मेदवार बनेको छ भनेर उम्मेदवारको अनुहार पनि हेर्दैछ। पहिले उम्मेदवारको अनुहार हेरे होइन। एक प्रकारको सेन्टिमेन्टमा सोसल मिडिया क्याम्पेनबाट प्रभावित भएर मान्छेहरू चाहिँ बढी प्रभावित भएको देखिन्छ। जुन ठाउँबाट हावा बग्यो त्यो ठाउँमा आज चाहिँ हावा बग्न रोकिएको छ। खास गरी राजधानी क्षेत्र चाहिँ राजधानीबाट डिक्लाइन सुरु भयो। अब एमाले देशव्यापी रूपमा कति जित्ने आकलन गर्नुभएको छ? पहिलो शक्ति हुन्छ भन्ने तपाईँको बिजनेस सुन्दै आयो मिडियामा चाहिँ। जसरी अब के हुन्छ भन्दाखेरि अब हामी समानुपातिको हकमा हामी पहिलेको पोजिसनभन्दा बेहतर पोजिसनमा पुग्छौँ। वर्ष 28 लाखभन्दा माथि हुन्छ। अब एक प्रकारले भन्ने हो भने धेरै दलहरू खडा हुँदाखेरिको पोजिसन के हुन्छ भन्दाखेरि स्वाभाविक रूपमा मत विभाजन त हुन्छ, तर धेरै दलहरू चाहिँ 3% थ्रेसहोल्डभन्दा बाहिर जान्छ। थ्रेसहोल्डबाट बाहिर गएका दलहरूको चाहिँ मत चाहिँ ठुला राजनीतिक दलहरूमा चाहिँ खप्टिन्छ। त्यसो हुँदाखेरि समानुपातिको पहिलो दल एमाले हुन्छ, खप्टिएकाहरूको हिस्सा पनि एमालेसँग बढी हुन्छ। त्यसले गर्दाखेरि हामीले हेर्ने आँकडा केमा हुन्छ भन्दाखेरि सिटमा हुन्छ। पहिले हामीले चाहिँ जति सिट प्राप्त गर्यौँ त्योभन्दा ज्यादा सिट हामी प्राप्त गर्छौँ। प्रत्यक्षमा त हामी दोब्बर सिट वृद्धि गर्छौँ, त्यसमा कुनै सन्देह नै छैन। पहिलाको भन्दा बढ्छ। प्रतिस्पर्धीको राजसपा कि नेपाली काङ्ग्रेस? अहिलेसम्म त हामीले अब देशव्यापी रूपमा हेर्दाखेरि नेपाली काङ्ग्रेस नै मुख्य प्रतिस्पर्धी देखेका छौँ होइन। देशव्यापी रूपमा त्यसमा अब कुनै खास निर्वाचन क्षेत्र विशेषको कुरा गर्दा कहीँ माओवादी पनि छ, नेपाली कम्युनिस्ट पार्टी, कहीँ चाहिँ अब राष्ट्रसभा पनि छ होइन। कतिपय क्षेत्रहरूमा चाहिँ राष्ट्रसभा चाहिँ अब प्रकट रूपमा चाहिँ अब नआइसकेका कारणले गर्दाखेरि अब स्वाभाविक रूपमा चाहिँ अब के हुन्छ भन्ने खालको आकलन गरेर गाह्रो हुने केही क्षेत्रहरू पनि छन्। जस्तो पहिलो एमाले दोस्रो तेस्रो यसरी हेर्दै जाने हो भने कुन शक्ति आउँछ भन्ने तपाईँको विश्लेषण? पहिलो दोस्रो एमाले र काङ्ग्रेस नै हुन्छन् होला भन्ने म ठान्छु। तेस्रो शक्तिका रूपमा राष्ट्रसभा रहला, चौथो नेपाली कम्युनिस्ट पार्टी रहन सक्छ। सरकार बनाउने पछिको हिसाबले तपाईँले यस्तो शक्ति आउँछ भन्ने हिसाबले हेर्नु भएको छ? स्वाभाविक हो, त्यसमा त कुनै सन्देह नै छैन। बङ्गलादेशको पनि उदाहरण छ कि त्यो एकदम पपुलर भएको 75 लाख 1 करोडसम्म फलोवर्स भएको त्यहाँको विद्यार्थी आन्दोलनको नेतृत्वकर्ताहरू पनि चुनावमा हारे। त्यहाँको र यहाँको कन्टेक्स्ट उस्तै छ होइन। सामाजिक संरचना चाहिँ फरक छ त्यहाँको मुस्लिम समाज र हाम्रो। त्यो सामाजिक सञ्जालमा भएको लोकप्रियताले निर्वाचनमा परिणाम दिँदैन भन्ने जस्तो चाहिँ देखियो। नेपालको संरचना अनुसार त्यसको फरक पर्छ पर्दैन होला? कसरी हेर्नुहुन्थ्यो? अब म के भन्छु भन्दाखेरि अब सङ्गठन र लोकप्रियता दुईवटा जोडिँदाखेरिको अवस्थामा त
त्यसले अर्थ राख्छ। सङ्गठन हाबी हुन्छ। सङ्गठन र लोकप्रियता दुइटा जोडियो भने त्यसले अर्थ राख्छ। तर सङ्गठन बिनाको चाहिँ लोकप्रियतालाई आधार बनाएर दिएको क्यान्डिडेसीको कुनै अर्थ हुँदैन। मुख्य कुरा त त्यही हो। त्यसले गर्दाखेरि अब अहिले पनि मलाई कस्तो लाग्छ भन्दाखेरि बालेनको तुलनामा रवि नै बलिया होलान् भन्ने ठान्छु म चुनावी हिसाबले भन्दाखेरि। तर अब लोकप्रियतामा त हेर्दाखेरि बालेन बढी लोकप्रिय सोसियल मिडियामा भन्ने खालको देखिन्छ। त्यस अर्थमा चाहिँ चुनावी राजनीतिमा के हुन्छ भन्दाखेरि सोसियल मिडियाको लोकप्रियताले सबै चिज निर्धारण गर्छ। नेकपा र नेकपा एमाले बिच एक चरम छलफल पनि भएको थियो सहकारीको नीति होइन, केही ठाउँमा मात्रै अथवा देशव्यापी भन्ने बिचमा कुरा चल्दा चल्दै त्यो फेरि बिचमा हरायो। त्यो कहाँ पुग्यो? त्यस्तो त भएकै छैन। त्यो चाहिँ कहाँ छन्? हाम्रा बिचमा छलफल भन्दा बढी चाहिँ मिडियामा छलफल भयो। मिडियामा बढी छलफल। वास्तवमा प्रचण्डजीले एकपटक प्रसङ्गवश प्रमुख नेताहरूका हकमा चाहिँ एकअर्का विरुद्ध उम्मेदवारी नदिने नीति लिनुपर्छ कि भनेर प्रस्ताव राख्नुभएको थियो। त्यसप्रति अब देउबाजीले अब ठिकै छ हामी छलफल गरौँला भन्नुभएको थियो। त्यो सन्दर्भ चाहिँ पुरानो सन्दर्भ हो, जति बेला राष्ट्रिय सभाको निर्वाचनको सहकारीको छलफल लक्ष्य ओली र प्रचण्ड बिच भएको पछिल्लो त्यही म भन्दैछु। त्यो विषय पनि त्यही विषयमा हो। राष्ट्रिय सभाको निर्वाचनकै सन्दर्भमा दुई अध्यक्षका बिचमा भेटघाट भएको हो होइन। चुनावकै तालमेलका सन्दर्भमा भेटघाट भएको छैन। भेटघाट नभइकन पत्र पत्रिकामा धेरै कुराहरू लेखिएका छन्। मात्रै एउटा विषय प्रचण्डजीले उठाउनुको के भन्दाखेरि तपाईँहरूले त मेरा विरुद्धमा चाहिँ के भन्छ यो प्रलोभका उम्मेदवारलाई समर्थन गर्नुभयो भनेर गुनासो गर्नुभयो। हाम्रो सोच त्यस्तो होइन। त्यस्तो भयो रहेछ भने हामी त्यसलाई सच्याउँछौँ भन्यौँ। पूर्वी रुकुमको हकमा चाहिँ प्रलोभासँग भएको सहमतिबाट हामी बाहिर निक्ल्यौँ। यद्यपि त्यसमा प्रलोभाको पनि सहमति नै रह्यो होइन। त्यो चाहिँ प्रचण्डजीको चाहना अन्तर्गत हामीले पूर्वी रुकुममा चाहिँ मैले सुन्दै आएको चाहिँ अझ के छ भने चुनावको एक हप्ता अगाडि चाहिँ केही सिटहरूमा अथवा अलिकति धेरै नै पनि सहकारी हुने सम्भावना छ भने चाहिँ त्यो त बेग्लै विषय पो। अहिले नभएकै कुराहरूका बारेमा यसो हुन्छ त्यसो हुन्छ भनेर अनुमान गर्ने कुरा बेकारको कुरा हो होइन। अहिले हामीसँग भएको छलफल भने जम्मी प्रचण्डजीले प्रस्ताव राख्नुभयो, देउबाजीले चाहिँ अब ठिक छ हामी छलफल गरौँला भन्नुभयो। त्यो राष्ट्रिय सभाको निर्वाचनका सन्दर्भको कुरा हो। त्यसमा अब हाम्रो एक प्रकारको सहमति जस्तै रह्यो भनौँ। त्यसपछि प्रचण्डले दोस्रो पटक चाहिँ प्रलोभासँग भएको तालमेलको विषयमा चासो राख्नुभयो। आफ्ना विरुद्धमा चाहिँ तालमेल गरे हो भन्ने कुरामा चासो राखेपछि हामीले त्यसलाई त्यसो गर्न खोज्या होइन। अब त्यो चिजमा तपाईँलाई अप्ठ्यारो पर्छ भने हामी त्यसलाई सच्याइदिन्छौँ भने थियौँ, सच्यायौँ। जस्तो काङ्ग्रेसमा नयाँ नेतृत्व गगन आइसकेपछि देउवासँग त एउटा सहकार्य भइरहेको थियो होइन। त्यो असन्तुष्ट पक्ष भनेर अहिले देउवा पक्षलाई भनौँ न, देउवा पक्ष र एमाले बिच पनि केही हदसम्म सहकार्य हुने चर्चा चलिरहेको छ। त्यस्तो कुनै सम्भावना छ? हाम्रो भनाइ के भन्दाखेरि अब कङ्ग्रेस समग्रतामा चाहिँ अब लोकतान्त्रिक पार्टी हो भन्ने मान्यता राख्दछौँ हामी। त्यस अर्थमा लोकतान्त्रिक पार्टीहरू चाहिँ अब कमजोर नहुन् भन्ने अर्थको चाहिँ समझदारीको विषय एउटा विषय हो। तर अब अहिले हामी चाहिँ एउटा पक्षलाई चाहिँ अप्ठ्यारो पार्ने अर्को पक्षलाई चाहिँ बोकेर हिँड्ने भन्ने खालको बुझाइमा छैनौँ। हजुर, औपचारिक रूपमा अब कङ्ग्रेस नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा पुरानो पार्टी भएका नाताले त्यो पार्टी कमजोर हुनु हुँदैन भन्ने हाम्रो मान्यता छ। कतै न कतै कुनै सहकार्यको सम्भावना छ? अहिलेसम्म हामी त्यो तहमा निष्कर्षमा पुगेका छैनौँ। सम्भावना भयो भने त हामी बाहिर ल्याइहाल्छौँ। जस्तो यो अहिलेको भित्रभित्र राजसभाको पक्षको एउटा ढङ्गको चर्चा छ नि, सामाजिक सञ्जालको चर्चा भनौँ या युवाहरूको चर्चा, त्यो अलिक तीव्र रूपमा बढ्यो भने भोलिको अवस्थामा सहकार्य हुन सक्दैन भनेर पनि भन्न मिल्दैन होला नि त। बढ्यो भने होइन, यो त घट्ने क्रममै जान्छ, बढ्ने सम्भावना छैन। अब एकपटक रवि र बालेनलाई हेर्नका लागि उभिएका मान्छेहरूलाई आधार बनाएर यो नै अब जनमत हो भन्ने खालको निष्कर्ष निकाल्यो भने त त्यो चाहिँ अतिरञ्जन जनायो नै हुन्छ। मैले भनेको थिएँ एकपटक बालेन जाँदा जुन भिड देखा पर्यो अर्को पटक जाँदाखेरि देखिन्छ देखिँदैन भन्ने कुरा हेर्नु होला भनेको थिएँ। अहिले झापामा जाँदाखेरि त देखिँदैन, त देखिन्छ त। तर पहिलोपटक जाँदाखेरि केन्द्रित गरिएको भिड दोस्रो पटक जाँदाखेरि देखियो भने लोकप्रियता भन्न मिल्छ। जब दोस्रो पटक देखिँदैन भन्ने हो भने एकपटकका लागि देखिएको भिडलाई आधार बनाएर चाहिँ
त्यो चाहिँ लोकप्रियताको मापन गर्ने कुरा चाहिँ उचित हुँदैन। त्यो पनि अब त्यो युट्युबरहरूको भिड हुन्छ 200-300 को त्यो त बेग्लै विषय भयो। युट्युबरका कारणले गर्दाखेरि मान्छेहरू भोकल हुने कुरा, आफू चर्चित भइन्छ भनेर उनीहरूका पक्षमा चाहिँ चर्को स्वरमा बोल्ने कुरा, त्यो एक प्रकार सोसियल मिडियाको क्रेजी जमातको कुरा हो। तर आम मतदाता चाहिँ त्यो क्रेजी जमातभित्र त होइन। उनीहरू त एक प्रकारले चाहिँ परिस्थितिलाई नजिकबाट विश्लेषण गर्ने काम गरिरहेका थिए। त्यसले गर्दाखेरि मैले चाहिँ अब जुन हिसाबले आम मतदातासँग संवाद गर्दाखेरि जे पाएको छु, त्यो चाहिँ सोसियल मिडियाको चाहिँ हल्ला र आम मतदाताको चाहिँ मुडका बिचमा धेरै ठुलो अन्तर देखियो। अनि एउटा परिप्रेक्ष्य चाहिँ जस्तो पार्टीको अध्यक्ष सबै महासचिव नै हुन्छ होइन, आफ्नो क्षेत्रबाट बाहिर देशव्यापी प्रचारमा जाने क्याम्पेन लिडरको हिसाबले यो पटक एमालेमा देखिएन र रासपामा चाहिँ अब बालन रविहरू देशव्यापी हिँडिरहेका छन्। यो अवस्थालाई कसरी हेर्छ? चुनावी आचार संहिताका हिसाबले चुनाव प्रचार आजबाट मात्रै सुरु भएको छ। त्यस अर्थमा त्योभन्दा पहिले किन हिँडेनन् भन्ने कुरा त आचार संहिता पालना गर्ने पार्टीहरूले चाहिँ आचार संहिताको पालना नै गर्नुपर्छ। अब भेटघाट गर्ने कुरा बेग्लै विषय हो, त्यो राजनीतिक अभियानको कुरा हो। तर अब चुनावी क्याम्पेन चलाउँदै हिँड्ने कुरा, घन्टी बोकेर हिँड्ने कुरा, चुनाव चिन्ह चाहिँ प्रचार गर्ने खालको कुरा चाहिँ आचार संहिताले दिँदैन, दिन्छ र। तर उहाँहरू चाहिँ अब चुनाव चिन्ह सार्वजनिक गर्दै हिँड्नु भएको छ, प्रचार गर्दै हिँड्नु भएको छ। त्यो तहको चाहिँ गतिविधि चाहिँ अब प्रमुख पार्टीहरूले नगर्नुको कारण चाहिँ के हो, निर्वाचन आचार संहितालाई पालना गरेको। तपाईँ हेरिरहेको भएको छ, म आफै पनि दाङ जिल्ला घुम्दाखेरि चाहिँ गाडीमा झन्डा लगाएर घुमिया देख्नुहुन्छ, देख्नुहुन्न। झन्डा प्रदर्शन गरेर देख्नुहुन्छ, देख्नुहुन्न। किन भन्दाखेरि त्यो आचार संहिताको विषय हो। भेटघाट गर्ने कुरा बेग्लै कुरा हो। तर चाहिँ चुनावी प्रचार क्याम्पेन चाहिँ अब बल्ल आजबाट सुरु हुँदैछ भने बेच्दा यसको मतलब अब तपाईँ पनि आफ्नो क्षेत्र बाहिर निस्किनुहुन्छ, अध्यक्ष पनि निस्किनुहुन्छ? होइन, म आफै 6 गते अब काठमाडौँ जाँदैछु म। किनकि हाम्रो चाहिँ अब चुनावी घोषणापत्र सार्वजनिक गर्ने कार्यक्रमलाई आयोजना गर्छौँ। चुनावी घोषणापत्र सार्वजनिक गरिसकेपछि हामी क्याम्पेनमा लाग्छौँ। त्यसमा स्वाभाविक रूपमा अब जहाँ कसको खोजी हुन्छ भन्ने कुरा मुख्य कुरा हुन्छ। अब समय थोरै भएको, प्रचारको समय थोरै भएको हुनाले धेरैतिर जाने कुराको सम्भावना कम छ। तर केही सिम्बोलिक रूपमा जनतालाई अपिल गर्नका लागि सभाहरूका माध्यमबाट हामी जान्छ। अपिल गर्छौँ। तपाईँको विषयमा जाउँ है, तपाईँको क्षेत्रमा तपाईँले आफ्नो प्रतिस्पर्धी कसलाई ठान्नुभएको छ? मैले त अहिले प्रतिस्पर्धी भन्ने ढङ्गले चर्चा नै गरेको छैन। मैले के भन्ने गरेको छु भने म नेकपा एमालेको महासचिव हुँ, तर जनप्रतिनिधिका हिसाबले दाङ जिल्लाको साझा प्रतिनिधिका रूपमा मेरो भूमिका म स्थापित गर्न चाहन्छु। त्यस अर्थमा जुनसुकै पार्टीका नेता कार्यकर्ताहरूले पनि दाङ जिल्लाको विकास र समृद्धिका लागि, दाङका तर्फबाट राष्ट्रिय राजनीतिको नेतृत्वका लागि शङ्कर पौडेलको खोजी गर्ने जुन एउटा ट्रेन्ड सुरु भएको छ, त्यसलाई सबैले सम्मान गर्नुहुनेछ भन्ने कुराको मैले अपेक्षा गरेको छु। त्यस अर्थमा मैले कसैको आलोचना पनि गरेको छैन, कसैलाई प्रतिद्वन्दी ठाने पनि छैन। मैले हिजो स्वतन्त्र मान्छेहरू, काङ्ग्रेसको, रासपाको सहित अरू उम्मेदवारहरूसँग कुराकानी गरेको थिएँ, माओवादीको पनि प्रतिक्रिया ल्याएको थिएँ। तपाईँलाई नै उहाँहरू सबैले इन्डिकेट चाहिँ तपाईँसँग पर्छ भन्ने प्रतिस्पर्धा भन्ने छ होइन, तपाईँसँग निकटतम प्रतिद्वन्दी को आउँछ भन्ने हिसाबले केही आकलन त हुन्छ नि पार्टीको? त्यो आकलनको विषयमा म प्रवेश गर्न चाहन्न, किनकि म चाहिँ अब सबैको सद्भावको अपेक्षा राखेको बेला म कसैलाई प्रतिद्वन्दी करार गर्न पनि चाहन्न। किन प्रतिद्वन्दी करार गर्नु? सबै विचारधाराका समर्थकहरूले दाङको विकासका लागि शङ्कर पोखरेल चाहिन्छ भन्ने खालको एउटा मनोविज्ञान तयार भएका बेला म कुनै पार्टी विशेषलाई प्रतिद्वन्दीका रूपमा चित्रण गर्नुपर्ने आवश्यकता छ। तपाईँको विजयको आधारहरू के छ त्यो अलिकति बताइदिनुहोस्। पहिलो कुरा त नेपालको राजनीतिभित्र आज सुशासन र भ्रष्टाचारको विरोधको जे एजेन्डा छ, त्यो एजेन्डाको सिम्बल कसैलाई बनाउने हो भने त्यो शङ्कर पोखरेललाई बनाउँदा हुन्छ भन्ने लाग्छ मलाई। मैले जेनजी अभियानकर्ताहरूलाई पनि भने, तपाईँहरूको आदर्श कोही छ भने त्योसँग दाँजिन म तयार छु। सुशासन के हो, भ्रष्टाचार विरोध के हो भन्ने कुराका सन्तुका बारे म चाहिँ कसैले आदर्श मानिन्छ स्वच्छ छविको भन्दा त्योसँग पनि दाँजिन तयार छु। एउटा आधार त त्यही होला। अर्को, दाङ जिल्लाको समग्र विकासका सन्दर्भमा मैले मुख्यमन्त्रीका रूपमा
काम गर्दाखेरि एउटा मानक खडा गरेका छौँ। अब सुशासनीय प्रसङ्गमा भनिदियो भने नेपालको विकासका सन्दर्भको चुनौती के हो त भन्दाखेरि पुँजीगत खर्च कम हुने कुरा। मुख्यमन्त्रीका रूपमा मैले तेस्रो कार्यकालमा 100% पुँजीगत खर्च गरेर देखाएँ। कार्य सम्पादन प्रक्रियाको कुराकानी गर्नुहुन्छ भने मैले चाहिँ 3 वर्ष 2वटा मन्त्रालय चलाएँ, मुख्यमन्त्री र आर्थिक मामिला मन्त्रालय। दुवै मन्त्रालयको बेरोजु शून्य राखेर चाहिँ बिदा भएको। आखिर यही होला नि त सुशासनको मापदण्ड भने त। के त्योभन्दा फरक हुन्छ भने बहस गर्नु पर्यो। होइन, त्यही नै सुशासनको मापदण्ड हो भने त्यसमा त म खरो साबित भएको छु। अर्कोतिर जति बेला संसदीय राजनीतिमा विकृतिका विषयहरू आए त्यसको सशक्त प्रतिवाद गर्ने मान्छे त मै हो। चाहे त्यो पाडो पजेरो काण्डको कुरा होस्, चाहे त्यो औषधि प्रकरणको कुरा होस्, चाहे विदेश भ्रमणको कुरा होस्, यी सबै कुराबाट जोगिएको मान्छे त म नै हो। त्यसर्थ जसले व्यथितिका विरुद्ध चाहिँ निरन्तर रूपमा सङ्घर्ष गर्यो, सुशासनको मानक खडा गर्यो, त्यसलाई अहिले सुशासन र भ्रष्टाचार विरुद्ध अभियानका लागि आवश्यक पात्रका रूपमा चाहिँ चयन गर्ने कुरा नै एउटा महत्त्वपूर्ण आधार होला भन्ने मलाई लाग्छ। अर्कोतर्फ विकासका सन्दर्भको कुराकानी गर्दाखेरि दाङ जिल्लाको समग्र विकासका सन्दर्भमा मैले गरेका कामहरूमै दाङका जनताका लागि चाहिँ स्वाभाविक रूपमा शङ्कर पोखरेल रोजाइको विषय बन्ने कुराका आधारका रूपमा रहेका छन्। र गएको चुनाव मैले हार्दाखेरि धेरै जनतालाई पीडा भयो। जति बेला चाहिँ नेकपा एमालेको नेतृत्वको सरकार बन्यो, धेरैले भन्नुभयो हामीले चाहिँ खुला अवसरहरू गुमायौँ। राष्ट्रिय राजनीतिमा केन्द्रीय भूमिकामा, नीति निर्माणको तहमा, बजेट निर्माणको तहमा भूमिका खेल्न सक्ने व्यक्तिलाई नपठाई अरूलाई पठाउँदाखेरि चाहिँ विकासका दृष्टिकोणले दाङ पछाडि पर्यो भनेर पश्चाताप गर्यो। र जितेका मान्छे भन्दा हारेकै मान्छेसँग उहाँहरूले बढी अपेक्षा गर्नुभयो र मैले त्यो काम पनि गरेँ। जति बेला पार्टी नेतृत्व सरकार बन्यो, अस्तव्यस्त बनेको फोर लेन सडकलाई निर्माण गर्ने कुरा होस्, या चाहिँ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मेडिकल साइन्सको पढाइ सुरु गर्ने कुरा होस्, इन्जिनियरिङ कलेज स्थापना गर्ने कुरा होस्, वा औद्योगिक क्षेत्रको लागि चाहिँ मास्टर प्लान तयार गर्ने कुरा होस्, यी सबै कामहरू चाहिँ म पराजित भइसकेपछि मैले चाहिँ नेकपा एमालेको नेतृत्वको सरकार बन्दाका समयमा गरेका कामहरू हुन्। यो कुरा बङ्गाली जनताले नजिकबाट बुझ्नु भएको छ। मुख्यमन्त्री हुँदाका समयमा एक धाराको नीति अन्तर्गत दाङ जिल्लामा झन्डै 2/3 जनताका घरमा धारा पुर्याउने कामको नेतृत्व मैले गरेँ। कृत्रिम जलाशय निर्माण गर्ने कुरामा नेपालकै नमुना जिल्ला बनाउने काम भयो दाङ जिल्लालाई। आज हेर्न जानुभयो भने 50भन्दा बढी जलाशयहरू निर्माण भएको छन्। नेपालकै नमुना एउटा जिल्लाका रूपमा यसलाई परिणत गर्ने खालको काम भएको छ। विद्युतीकरणका हिसाबले दाङ जिल्ला यसपटक सम्पूर्ण घरहरूमा विद्युत पुग्ने जिल्लामा रूपान्तरित हुँदैछ। सामाजिक आर्थिक विकासका दृष्टिकोणले पनि थुप्रै महत्त्वपूर्ण कामहरू थाल्ने भएको छन्। भन्नुको अर्थ त्यो कुरा जनताले नजिकबाट बुझेका छन् र धेरै काम गर्नुपर्ने छ, अझै ठुला कामहरू गर्नुपर्ने छ, अझै जनताको आर्थिक सामाजिक जीवनलाई प्रभाव पार्ने हिसाबले, रोजगारी सिर्जना गर्ने हिसाबले काम गर्नुपर्ने छ। त्यो काम कसले गर्न सक्दछ भन्दाखेरि चाहिँ शङ्कर पोखरेल जिम्मेवारीमा जाँदाखेरि ती कामहरू अगाडि बढ्छन् भन्ने मान्छेको विश्वास छ। जनताको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो तपाईँले अहिलेसम्म? मैले जनतालाई भन्ने गरेको छु, पार्टीका रूपमा चाहिँ म नेकपा एमालेको महासचिव हो, तर जनप्रतिनिधिका रूपमा दाङ जिल्लाको साझा प्रतिनिधिका रूपमा मैले आफूलाई प्रस्तुत गर्नेछु भन्ने कुरा गरेका